TVS Apache series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache series, Racing DNA Unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, yo desh ko sheer uccha rakhte. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaude. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi necha Nepal. Thara Shuddha Tori ko tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Abha Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. Entertaining the Nation. World Tour Managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. भनेर अब रोएर पछुताउने होइन कि तपाईँ र हामी मिलेर हाँसी हाँसी जिन्दगी कटाउने. लेडिज एन्ड जेन्टलमेन, इट्स टाइम टु स्प्रेड सम लभ एन्ड लाफ्टर इन आवर लाइफ. वेलकम टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2, पावर्ड बाई डिस होम, प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स. आउनुहोस् कार्यक्रमको सुरुवातमा स्वागत गरौँ हामी सबैका अभिभावक अनि मार्ग निर्देशकलाई. कुशल निर्माता, निर्देशक अनि वरिष्ठ कलाकार, कमेडी च्याम्पियनका गजुर अनि मेरो बुवा हजुर, बेजोड तालीले स्वागत गरौँ आदरणीय सन्तोष पन्त सरलाई. नेपाली हास्य व्यङ्ग्यका शान, आउनुहोस् बेजोड तालीले स्वागत गरौँ करोडौँ अरबौँका दक्ष हास्य कलाकार मनोज गजुरेल सर. वेल, एज दे से, गुड थिङ्स कम इन स्मल प्याकेजेस भने जस्तै एकपछि अर्को सफल चलचित्र दिन सफल हामी सबैका प्रिय, बेजोड तालीले स्वागत गरौँ द हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टराई. आउनुहोस् हामी बेजोड तालीले फेरि स्वागत गरौँ मेलो बाबा मेक्सम गौरेलाई. वाओ वाओ वाओ, अमेजिङ अमेजिङ. मेक्सम तिमी आयो finally, केही समयको अन्तराल पछि, I mean after so long time. तर किन आयो? मलाई कतिको मिस गर्यो? त्यो सोध्ने कुरा हो, सबैभन्दा बढी मिस भएकै यो स्टेज हो. वेल, हाम्रो दर्शकहरूले चाहिँ आजको श्रृङ्खलाबाट मिस गर्नुहुनेछ एकजना कुशल कमेडियन जसले चाहिँ कमेडी च्याम्पियन सिजन 2 को उत्कृष्ट 5 मा आफ्नो यात्रा तय गर्न पाउनु भएन भोट कम आएका कारण. हामी सबैका प्यारा कैलाश कार्किला. हाम्रो कैलाश रहेछ नि त, मेरो बाबु कैलु. मानौ कि मुना र मदनलाई माया र त्यागको बारेमा दुनियाँ थाहा छ, तर यो कुरा ऊ बेलाको मुना मदनलाई भनेको अहिलेकोलाई होइन. मदनलाई सोधे माया के हो, भन्छ माया मुगलानको मेरो श्रीमती हो जसलाई छोडेर म स्वदेश फर्काँदै फर्कन्न अनि त्याग्नी. मुना भन्छे सुरेशसँग त गाडी रहेछ, म त मदनलाई यत्रो नि फर्किन्न. चाइनाले एकचोटि वान चाइल्ड पोलिसी लिएर आएको थियो क्या, किन रहेछ भनेको होइन, दुइटा भयो भने त जेठो कान्छे नछुटिँदो रहेछ.
यो नेपालीहरुको लागि चाहिँ सन्तान भनेको सबैभन्दा ठुलो सम्पत्ति हो क्या, सबैभन्दा ठुलो सम्पत्ति. जोड्न पनि सजिलो छ नि त. एक दिन होइन साँझ आकाशे पुलतिर हिँड्दै थिएँ, बेच्न राखेको सामान केही पनि देख्दिनँ, 3,000 हो कि 4,000 हो भनेर मार्केटिङ चलिरहेछ. के रहेछ भनेर यसो बुझेको, लु न 3,000 न 4,000, चोरेको मोबाइल 3,500 डन भन्छ. युवा जति रोजगारी माग्छन् माग्छन् नेता कमिसन, किन दिनु रोजगारी तिमीलाई रेमिट्यान्स भित्रिरहेछ घनघन. मान्छेहरू ए यो पृथ्वी कसले घुम्छ, अब यो पृथ्वी घुम्दा घुम्दा अल्छी लाग्यो, अब त घुम्न चन्द्रमा जाने हो नि. बिचरा चन्द्रमा आफै पृथ्वी घुमेर बसिरहेछ. हात चिलायो भने पैसा आउँछ अरे, खुट्टो चिलायो भने हिँड्न पाइन्छ अरे, ढाड चिलायो भने कुटाइ खाइन्छ अरे, जिउ चिलायो भने बे हुन्छ रे. हो यस्ता भ्रमबाट बाहिर निस्किनको लागि नि कहिलेकाहीँ नुहाउनु पनि पर्छ. मोरा सरकार पनि जे पायो त्यही गरिसिन्छ क्या, जहाँ पायो त्यहीँ, जे पायो त्यही हरकत बोलेर, जे गर्यो त्यही गरेर. एकचोटि विगतलाई सम्झिनु त विगतलाई सम्झिनु मोहराजी, तिन कुनेलाई माकुने बनाउन खोज्दा के भएको थियो हालत. पहिले पहिले एउटा रेडियोमा विज्ञापन बस्थ्यो, त्यो अरूको लागि परिवार नियोजनको विज्ञापन होला, मेरो बुवाको लागि गीत हो. मैले नाच्न सिकेँ क्या यहीँबाट, रेडियोमा बजाउन थाल्थ्यो. यो भ्रष्टाचार भोजनालाई नाम राखेर खोलेको, फेरि भात खान त लोकमान्छे कार्की नै आउँछ. ठुलो बाबु हुन् नि, एक छाक भात खाएर जाउन् भनेर खाना दिएको, खाना खाइसकेपछि त बुढा त मेरो त लेनदेन यसरी हुन्छ भनेर टेबुल मुनिबाट 150 रुपियाँ माग्छन्. वेल, कैलाशले कमेडी च्याम्पियन सिजन 2 यात्रा अगाडि बढाउन नपाए तापनि हामीलाई के विश्वास छ भने कैलाशले जुन हिसाबले मेहनत र लगनशीलताको इतिहास रच्नु भएको छ, उहाँले कुनै न कुनै मञ्चबाट आफ्ना दर्शकलाई र हामीलाई हँसाउनु नै हुन्छ. बेस्ट विसेस टु यु कैलाश. कमेडी च्याम्पियन सिजन 2 टप 5 को कुकु पर्नुभयो त. उत्कृष्ट 5 पर्न सफल पहिलो कमेडियनलाई स्वागत गरौँ. अघिल्लो हप्ता पर्फर्मर अफ द राउन्ड बनेर सिधै टप 5 प्रवेश गर्न सफल तापले जुङे कमेडियन, कमेडी च्याम्पियन सिजन 2 का मणि भरत मणि पौडे. अर्को प्रतिभाशाली कमेडियन हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 2 का विकिपीडिया विकी अग्रवाल. त्यस्तै उत्कृष्ट 5 पर्न सफल अर्को कमेडियन हुनुहुन्छ गोर्खाली कमेडियन सन्तोष थापा. टप 5 पर्ने अर्को स्याङ्जाली कमेडियन हुनुहुन्छ विकासका क्रममा रहेका विकास आर्या. उत्कृष्ट 5 पर्न सफल अर्को नाम सुदूरपश्चिमका हिक्मत महरा. आजको श्रृङ्खलाको हामी सुरुवात गर्न चाहन्छौँ एउटा गेस्ट पर्फर्मेन्सबाट, र आज हामीलाई हँसाउन आउनु भएको छ हाइएस्ट अल्टिट्युडमा पर्फर्म गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्न सफल एकजना प्रतिभाशाली कमेडियन. अब उहाँको हाँस्य व्यङ्ग्यको उचाइ कतिको छ भन्ने त उहाँको प्रस्तुति हेरेर नै यहाँहरू आफै मापन गर्नु होला. आउनुहोस् जोरदार तालीले स्वागत गरौँ युकेजी अर्थात् उमेश कुमार गौतम. कसको फोन आयो फेरि? हेलो, म रिमालाई हेर्दिनँ के, बरु पैतालाको टिका मात्रै किन, कागति नै झुन्ड्याइदा भए हुन्थ्यो नि. सन्तोष सरको आँखा लाग्छ अरे. मलाई 3 चिजदेखि जहिले पनि डर लाग्ने क्या प्रदीप सरलाई जस्तै, क्यामेरा, बुढी र करियर. अल राइट, सबैलाई नमस्ते, सलाम वालेकुम.
अलिअलि दारी पालेकौँ पुटुस्सो बुढी हालेकौँ नाम मात्र युकेजी भएर के गर्नु भुँडीले पिएचडी गरेका छ अब यो भुँडी भन्ने चिजै त्यस्तै खाएपछि लाग्छ लागेपछि कसको बाउको के लाग्छ बस अघि ब्याक स्टेजमा एकजना भाइले सोधिरहेको थियो दाई कति महिना हो मैले भने कस्तो महिना छैन बाह्रै महिना हो त्यो माथि खानदानी खानदानी रे खानदानी चाहिँ कसरी ल खानदानी त हो नि जन्मिनुभन्दा अगाडि आमाको लागेको थियो जन्मिसकेपछि मेरो खासमा नेपाल यस्तो देश हो नि जहाँ बिहा गरिसकेपछि बुढा र बुढीको भुँडी सँगसँगै लाग्न सुरु हुन्छ फरक फरक यति हो बुढीले 9 महिना बुढाले साल जिन्दगीभर बोक्नुपर्छ ला बिर्से के थियो जिन्दगीमा यो बिर्सिने बानीले मलाई यति धेरै तनाव बनाएको छ नि आज कमेडी च्याम्पियन आउनु पर्ने झुकेर मुन्द्रेको कमेडी क्लबमा पुगेछु अलि अगाडि त म विवाहित पुरुष हो भन्ने कुरै बिर्सेँ त्यसको 3 दिन पछाडि ओहो मेरो त घरमा बुढी पो छ त भनेर दिमागमा याद आयो फर्केर घर गएको घरमा युट्युब पत्रकारको लाइन म कन्टेन्ट खोज्दै अरूको घरमा जाने मान्छे मान्छेहरू कन्टेन्ट खोज्दै मेरो घरमा आइरहेको छन् बुढीलाई फोन गरेको लागेन फिक्स छोडेरै गई भन्ने भयो अब बुढी नहुनुको पीडा मलाई भन्दा मनोसरलाई बढी थाहा छ बुढी मात्रै गा भए त हुन्थ्यो नि पैसा पनि लिएर गइदिछे अब जानु पर्यो एटिएम एटिएम जान्छु भनेर हिँडेको मान्छे झुकेर ससुराली पुगे झुकेरै पुगे भए पनि चाहे ससुराली होस् या एटिएम दुबईबाट आउने भनेको त यही हो ससुराली पुगेको सासूआमाले ज्वाइँ कति ढिला गर्नुभयो अहिले चाँडो आउनु पर्दैन रे ल बोलाउँदै नबोलाइकन ढिलो चाँडोको कुरो कसरी भनेको बिहानै फोन गरे होइन खुरुक्क छोरी लिएर जानु रे ओहो बुढी बुढी पाएपछि नि कसैले छोड्छ मनोसर हो र लिएर घर गएँ घर पुगिसकेपछि बुढीले सोधी उहाँ चाहिँ को नि दोस्रो बिहा गरेको त कुरै बिर्सेछु ओएमजी आन्सर खासमा यो कमेडी च्याम्पियनलाई अहिले दशा चलिरहेको छ जस्तो लाग्छ कि मलाई सिजन 1 को सुरुमा विज्ञापन नपाएर तनाव अहिले गेस्ट नपाएर तनाव हो अब सिजन 3 पुग्दाखेरि विज्ञापन पनि हुँदैन गेस्ट पनि हुँदैन हुने भनेको कैलाश कार्की मात्रै हो रिचा म्याम नमस्ते हुँदै नभएको मान्छेलाई कहाँबाट नमस्कार गऱ्यो भन्नुभयो होला टिभीमा त हेरिरहनु भएको छ नि एकताका रिचा म्याम र मेरो सेम एउटै प्रब्लम भुइँमा केही खसेको टिप्न नमिल्ने नाइटोको भुवा झिक्न नमिल्ने कम त गाह्रो थियो मलाई आमा रिचा म्याम बिहान फोन गर्नुभयो क्या श्रद्धाजीले रिचा म्याम आज आउनु हुँदैन उहाँलाई गाह्रो भएको छ अरे ए भनेपछि अब कमेडी च्याम्पियनलाई सुत्केर पर्ने भयो खासमा यो कमेडी च्याम्पियनको स्टेजमा म आउनुभन्दा अगाडि एकजनालाई मैले मेरो कन्टेन्ट दिएर पठाइदिएको थिएँ आउट भएछ ओ एमजी आइ एम सक चोर्ने पनि तरिका हुन्छ नि कि कसो विक्की च्याम्पियनले कन्टेस्टेन्टहरूलाई विदेश लान नसके पनि विदेशी कन्टेस्टेन्टलाई नेपाल ल्याइदिएछ मान्छे पनि इम्पोर्टेड जोक पनि इम्पोर्टेड तर सिजन 1 भन्दा सिजन 2 एकदम राम्रो बनाउन खोजे हो विशाल दाईले मलाई थाहा छ उहाँले हामीले देशको कुना कुनाबाट खुङ्खार प्रतिभा भएको कमेडियनहरू खोजेर ल्याएछौँ भनेर 5-star होटल मेरियटमा प्रेस मिट गर्नुभएको थियो सिजनको 20 आउँदाखेरि पछुतो लागिरह होला होइन सोलुखुम्बु खाजा घरमा प्रेस मिट गर्न भन्ने छ भनेर अब हिक्मतजीको त के कुरा गर्नु उहाँको लिङ्क त ठुलो बढाइसँग रहेछ प्रचण्ड बुहारी बिना मगरले भोट मागेको पोस्ट देखाएको थिएँ मैले यसो हेरेको चुनाव पनि आएको छैन के को लागि भोट भने त हिक्मतको लागि पो भोट रहेछ भनेपछि 17,000 त्यहीँबाट आयो होइन त कि 5,000 मात्रै जिम्मा लिए सन्तोष सर नमस्ते सन्तोष सरको फेभरेट गीत को कसलाई थाहा छ यहाँ बोतलको पानीले आकाशनकै सानीले पैसा सक्यो पिउने बानीले
सर त्यो वीरगन्जको लिङ्क रोडमा भएको घर छ कि? यतिले जाँदैन त्यो घर डरो हान्नुहुन्छ थाहा छ, हिजो बेलुका खास हामी दुईजना 2 बजेसम्म राति सँगै थियौँ के, सँगै बसेर 5 प्याक खाँदासम्म सँगै भएको मान्छे त्यसपछि गायब। नचाहिने कुरा पन्ध्र प्याक हो त्यो। त्यसो भए त म ज्या भएको रहेछु। तर सन्तोष सर लास्ट खतरा मान्छे हो के, 7 वर्षको उमेरमा एक्टिङ सुरु गरेर 15 वर्षको उमेरमा राजा महेन्द्रबाट गोल्ड मेडल पाउने मान्छे। 15 वर्षमा होइन 7 वर्षमा पाएको। सबैजनाले उहाँलाई बधाई दिउँ। अनि यस्तो वरिष्ठ मान्छेलाई जो पनि आउँछ रक्सीको मात्रै कुरा गर्छ, चितनको कुरा गर्नु पर्दैन? आर्मीसँग मिलेर उहाँले बनाउनु भएको एउटा, उहाँले डिरेक्ट गर्नुभएको माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने सिरिज मैले हेरेको थिएँ। त्यो देखेर मलाई के थाहा भयो भनेदेखि सन्तोष सरले आफै माग्नुहुन्न, आफै बुझेर दिनुपर्छ। ल्याएछु सर मैले अहिले स्टेज पछाडि भेटेर। थ्याङ्क यू, तिमीले मात्र बल्ल बुझ्यौ यार, अरू त खालि कुरै मात्र गर्छ। ल एकछिन बुझ्छु। अब बुझ्छु नि सर, म एउटै जिल्लाको मान्छे भएपछि नबुझेर भयो त। मनोज सर नमस्ते। आरामै? आराम छु। हजुरको नाम पनि मनोज, मेरो नाम पनि मनोज, घरमा बोलाउने नाम अहिले, तर मलाई घरमा मनोज भनेर नबोलाउनु है भनेर बोलाउने नामै परिवर्तन गर्दै छु। के भन्नु हजुर? पहिला हजुर पनि विवाहित, अहिले म पनि विवाहित, डिभोर्स होला भन्ने डरले। ढुक्क भएर बस्नु बाबु, केही नहुन्जेल के पनि हुँदैन। अस्ति एउटा न्युज आएको थियो के, डिभोर्स भएर बसेको बधुलाई चाहियो बर, राम्रो बर पाए काठमाडौँमा घर। कसको पोस्ट होला भनेर हेरेको त, नन सेन्स अफ ह्युमर भएको केटी म रिमाको पो रहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने यो कमेडी च्याम्पियन भनेको एउटा साझा यातायात हो भनेदेखि रिमाजी त्यसको चाबी मलाई नछिराइकन सो स्टार्टै हुँदैन। स्पोन्सरहरू भनेको फ्युल भइहाले, चाहियो नि चलाउन गाडी। विशालजी भनेको गाडीको साउ भइहाल्नु भयो, साउलाई सिजन 2 राउ चलिरहेछ। अब भरतमणि भनेको गाडीको कन्डक्टर, उसको काम पैसा उठाउने होइन भ्युज उठाउने। तर अहिले कता कता सुन्दैछु पैसा पनि उठाउँदैछ अरे, फाइनल आउनु लाग्यो नि त। विक्की अग्रवाल भनेको गाडीको ड्राइभर, जजहरू भनेको ट्राफिक। जजहरूलाई थाहा छ ड्राइभरले अरूको लाइसेन्स ल्याएर गाडी चलाइरहेछ। तै पनि मिले महत्त्वमा काम भइरहेछ यहाँ। एक दिन त एउटाले मेरै लाइसेन्स ल्याएर काम चलाइरहेको थियो। बाँकी कन्टेस्टेन्टहरू भनेको चाहिँ नर्मल प्यासेन्जर, कोही 5 किलोमिटरको यात्रामा हिँडेका छन्, कोही 10 किलोमिटरको यात्रामा। अनि यो वाइल्ड कार्डबाट आउनेहरू चाहिँ बसले छोडेर ऊ पर पुगिसक्यो तै पनि हात हल्लाएर बस्नेहरू रोक्छ कि भन्ने। यिनीहरूको लागि बस ब्याग भएर आइदिनु पर्ने। अनि हामी जस्तो गेस्ट पर्फर्मर भनेको चाहिँ बस रोक्न साथ भित्र छिर्ने चना चटपटे केराउ बदाम के छ सबै। दुई चार मिनट करायो, 2-4 रुपियाँ झारे ओर्ल्यो। यो सार्वजनिक यातायातले जसरी एउटा बसभित्र अपाङ्ग सिट, महिला सिट र ज्येष्ठ नागरिक सिट छुट्याएको छ नि, त्यसै गरी कमेडी च्याम्पियनले नि प्रत्येक सिजनमा महिला सिट छुट्याउँदै आइरहेको छ। चाहे राष्ट्रपति होस् या कमेडी च्याम्पियन, महिलालाई अगाडि बढाउनु त खोज्यायो नि, आफै भुस भएपछि अरूले भुस गरेर नहुने। मेक्समजीको कुरा छुट्यो भन्नु होला, उहाँको कुरा आउँदैछ। उहाँ गाडीको वाइफाई छ न त छ, चल्दैन। साउ पनि अचम्ममा परिरहेछन्, राख्न त राखेँ किन राखेँ राखेँ। तेस्रोचोटि सर्भिसिङमा त फिक्सरलाई निकालेर फालिदिन्छु म। थ्याङ्क यू गाइज, द्याट्स माई टाइम।
म कमेडीको युकेजी सरहरू कमेडीको पिएचडी उहाँहरूलाई नै हेर्दै हिजोको दिनमा पनि उहाँहरू हाम्रो लागि मेरो लागि विशेष हुनुहुन्थ्यो, आजको दिनमा पनि विशेष हुनुहुन्छ र भोलिको दिनमा पनि विशेष हुनुहुन्छ उहाँहरू। एकचोटि भेट्न मन लागेको छ। ओके युकेजीजी, यो शुभ अवसरमा वुड यु लाइक टु हियर हाम्रो जजेसलाई यहाँको प्रस्तुति कस्तो लाग्यो भनेर यो अवसरको सदुपयोग गरौँ न। प्रदीप सर, साँच्चीकै तपाईँले हामीलाई एउटा जुन सम्मान दिनुभयो, सम्मान साँच्चीकै त्यो मान्छेले अरूलाई दिन्छ जो आफू पनि सम्मानको हकदार हुन्छ। तपाईँ त्यत्तिकै सम्मानको हकदार हुनुहुन्छ। तपाईँको भिडियोको म चाहिँ एकदम नियमित दर्शक हो र मन पनि पर्छ। आज त्यत्तिकै राम्रो प्रस्तुति दिनुभयो। तपाईँहरूले जुन अल्टिच्युड हाई अल्टिच्युडमा गएर अस्ति जुन बेस क्याम्पमा गएर चाहिँ तपाईँले आफ्नो प्रस्तुति दिनुभयो, तपाईँको करियर पनि अब बेस क्याम्पभन्दा अझ माथि, तपाईँ चाहिँ त्यो चुचुरोमै चाहिँ तपाईँको यात्रा पुगोस् र त्यो एउटा एक दिन फेरि चुचुरोमै पुगेर, सगरमाथाको चुचुरोमै पुगेर प्रस्तुति त्यही लेभलको अझ दिनुहोस्। शुभकामना तपाईँलाई एकदमै। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। मनोज सर, मलाई दुई तिनवटा कुरा मन परे युकेजीका। एउटा त काम गर्ने, तर काम गर्नका लागि गर्ने होइन, क्या केही देखाउनका लागि, केही नाम राख्नका लागि, केही सम्झन योग्यताका लागि संसारको सबभन्दा उचाइमा स्ट्यान्डअप सो गर्नुभयो तपाईँहरूले, त्यसका लागि बधाई छ। हजुर, धन्यवाद। अनि अर्को मलाई मन परेको चाहिँ के भन्दा, कमेडी त मन परि नै हाल्यो। हजुर हजुर, मान्छेले उसको कमेडी सँगसँगै उसको नेचर पनि हेर्छ के, उसको जीवनशैली, खानपान, होइन, गीत गाइरहेछ राष्ट्रियताका, ब्याकसाइडमा एम्बेसी धाइरहेछ, स्टेजमा हिरोले ड्याङकाड्याङ अपराधीले हानिरहेछ, पछाडिपट्टि गुन्डागर्दी गरिरहेछ, रियलमा त्यो हुनुहुँदैन। तपाईँको कमेडियन अथ सेलिब्रिटी जीवन र रियल जीवनमा एकरूपता मैले कहाँनिर पाएँ भने, जब तपाईँको डायलग ओएमजी आई एम सक्ड कपिड भयो यहाँबाट, त्यसमै तपाईँले स्टाटस लेख्नुभयो, बडो सुन्दर ढङ्गले, व्यङ्ग्यात्मक ढङ्गले, शालीन शब्दमा, ठिकै छ म नगए पनि मेरो डायलग त गयो होइन, न त त्यही ठाउँमा कमेडी च्याम्पियनले मेरो जोक चोरिदियो अथवा फलानाले चोरिदियो भन्ने हुन्थ्यो नि। भनेको हामीले हाम्रो कला र व्यवहारलाई सँगसँगै लान सक्नुपर्छ, त्यो तपाईँमा देखेको छु। कङ्ग्रेचुलेसन। थ्याङ्क यू सर, थ्याङ्क यू। युकेजी भाइ, सबभन्दा पहिला त तपाईँलाई बधाई छ। हजुर, धन्यवाद। तपाईँले त्यस्तो सबभन्दा उचाइमा गएर आफ्नो उच्च प्रदर्शन देखाउनु भयो, त्यसको लागि धेरै धेरै बधाई छ। धन्यवाद। र आज हाम्रो यो सोमा आएर हाम्रो यो सोको चाहिँ तपाईँले शोभा पनि बढाइदिनु भएको छ र हाम्रो नयाँ आउने पिँढीका भाइहरूलाई हौसला दिलाइदिनु भएको छ र आगामी दिनमा पनि यहाँबाट यस्तै चाहिँ अपेक्षा गर्दछौँ हामी, यस्तै हाम्रो चाहिँ हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने। थ्याङ्क यू भेरी मच। हस् सर, धन्यवाद सर। मलाई यहाँ बोलाएर चाहिँ यो पर्फर्म गर्नको लागि ठाउँ दिनुभएकोमा सम्पूर्ण कमेडी च्याम्पियन टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आदरणीय दर्शकहरू जो जसले मलाई मन पराउनु हुन्छ उहाँहरूलाई पनि यो ठाउँमा पुर्याउनु भएको छ आजसम्म, उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी पनि सम्पूर्ण दर्शक र कमेडी च्याम्पियन टिमको प्रतिनिधित्व गर्दै यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। थ्याङ्क यू युकेजी। थ्याङ्क यू, धन्यवाद। थ्याङ्क यू। हाम्रा उत्कृष्ट पाँच कमेडियनहरूको प्रस्तुति हेर्न बाँकी नै छ, तर त्योभन्दा पहिले यति बेला पालो भएको छ छोटो टिभीएस ब्रेकको। यो सिलु दिदीको गफ सुन्न सकिन्छ? सिलु दिदीले बोलेको कुरा सुनाउने साथीसँग बस्न पनि सकिन्छ, तर यो जाँड खाएपछि रुने साथीसँग चाहिँ कहिल्यै नबस्नु है।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. च्याम्पियन सिजन टूले आफ्ना उत्कृष्ट पाँच मणि फेला पारिसकेको छ। आजको श्रृङ्खलामा हामी सम्भावित यी पाँच च्याम्पियनको प्रस्तुति हेर्नेछौँ। वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2। पावर बाई डिस होम प्रभु ब्याङ्क इन्स्योर बाई आइएमई लाइफ इन्सुरेन्स। आजको श्रृङ्खलामा चाहिँ हामीसँग रिचु दे उपस्थित हुनुहुन्न, किनभने सी इज प्रिपेरिङ फर द गुड न्युज। हामी सबैलाई थाहा छ राइट, भान्जा भान्जी बोकेर एकैचोटि आउनुहुन्छ। अब दिदी मिक्सम हजुर, तिमीलाई नि हाम्रो बुवा हजुरले पिउने चिज मनपर्छ? मनपर्छ होइन, मनपर्छ भन्दा पनि रक्सी नै भन्नु खोजा होइन त? होइन त बुवा, समझदार मान्छेले आफै बुझ्नुपर्छ कि रक्सी भन्ने बित्तिकै रक्सी नभन न यार, हुस्की भन न, कस्तो मिलाएर बुझौँ न, मिलाएर बुझौँ। अनि पिउने मान्छेको लेभलै फरक। दुई लाइन याद आयो रक्सी भन्ने बित्तिकै, म अनुमति दिनुहुन्छ भने तपाईँको लागि डेडिकेट गर्न चाहन्छु। मेरो लागि भइदिएको भए चाहिँ म अनुमति दिन्थेँ, त्यसको लागि दिउँ कि नदिउँ? दिउँ, चलो दियो। भौतारिएको मन अचेल ढङ्गमा छ, वा वा। भौतारिएको मन अचेल ढङ्गमा छ, उसका लागि प्यार हरेक अङ्गमा छ। भौतारिएको मन अचेल ढङ्गमा छ, उसका लागि प्यार हरेक अङ्गमा छ। रक्सीको नसा त बहाना मात्र हो, असली नसा त तिम्रो रूप रङ्गमा छ। सायरी ऊ गर्दैछ लागेको हजुरलाई जस्तो लाग्यो मलाई। होइन, यहाँ अधिकांश दर्शकको भावना हो नि त यो त। मिक्सम हजुर, अब हेर कमेडी पनि त्यस्तै भयो, सिजन वान टुङ्गियो, सिजन टूमा तिमी सायरी नै भनेर बस्यौ भने केही उचित होला जस्तो लागेन मलाई। रक्सीकै विषयमा हामीलाई के छन् त रक्सीका विशेषता, फाइदा बेफाइदा दर्शाउनको लागि हामीमा जाउँदै हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 2 का मणि भरत मणि पौडेल। यो दिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, भन्दै थियो पैसा तिर्ने बेलामा साथी टाप। औँठी छैन नि अहिले, अब भाँडै तिरेर त कसरी बस्नु हो? भाँडा मान्ने कुरा पनि भएन, होटलमा भाँडा तिर्ने कुरा पनि भएन। यो जाँडखाने साथीहरूको चाहिँ भर नहुने रहेछ, जाँडखाने साथीहरूको भर नहुने रहेछ भन्ने कुरा चाहिँ मैले 12 वर्ष जाँड खाएपछि थाहा पाएँ। 12 वर्ष जाँड खाइस् अरे भन्ने लाग्यो होला। एकछिनै, 65 सालमा एसएलसी दिएको, एकछिनै अम्ला भात्नुपर्छ, 70-75 13 वर्ष पो भएछ। अब 13 वर्ष जाँड खाएर के नापिस् त भन्नु होला। अब खासै नापेको त केही छैन, ठोस प्रमाण त मसँग छैन, तर कस्ता कस्ता साथीहरूसँग बसेर चाहिँ जाँड खानु हुँदैन भन्ने त्यो चाहिँ थाहा पाएँ। यो सिलु दिदीको गफ सुन्न सकिन्छ? सिलु दिदीले बोलेको कुरा सुनाउने साथीसम्म बस्न पनि सकिन्छ, तर यो जाँड खाएपछि रुने साथीसँग चाहिँ कहिल्यै नबस्नु है।
अब आफू पनि झ्याप्छ के भन्दै फकाउनु हो प्रदीप सर. नरौ न साथी नरौ भन्छु. कन्ट्रोल गर्दैछु यार. जाँड खाएपछि रुन चाहिँ स्याङजामै सिकाए कि काठमाडौँ आएर. अब मसँग खाँदा चाहिँ तपाईँ रोइहाल्नु भयो, रिमासँग खाँदा चाहिँ नरुनु है. अनेक अनेकका साथीहरू हुन्छन् क्या, एक खालका साथीहरू हुन्छन् आफूभित्र भएको प्रतिभा प्रस्फुटन गर्ने. मानौ कि उनीहरू प्रतिभाका खानी हुन्, उनीहरूलाई आफ्नो प्रतिभा देखाउन रक्सी नै खानुपर्छ. सुमन कोइराला दले दाईसँग बसेर एकचोटि रक्सी खाएको. दाई म त कमेडियन मात्रै होइन नि, राम्रो गायक पनि हो नि भन्छ. अरे त्यस्तो पो हो, ल त एकचोटि सुनौ न त यार, यो त राम्रो कुरा हो भनेको. यति मिठो यति चोखो. दिउँला तिमलाई माया बिर्सने छन् साराले, पुराना प्रेमका कथा. स्वर पनि एकदमै राम्रो, राम्ररी लय मिलाएर गायो कि. अब चाहिँ नगाऊ ल, राम्रो छ ल. भनेको म आफ्नै क्रिएसनको त गाउँछु भन्छ. अरे अरे यसले गीत पनि क्रिएसन गरेछ, तिम्रै क्रिएसन हो. ल फेरि एकचोटि मलाई रुवाइदेऊ नि त लु भने. हरियोले उठाउने रातोले काट्ने, खोइ वल्टुर भन्दा भण्डारीले चाट्ने, कसले यो रक्सी खानेहरू कति बोलेका नि. राम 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 राम. रक्सी खाए कति बोल्नुपर्छ मान्छेलाई. यो सन्तोष हेरौँ न त्यहाँ, सन्तोष भाइसँग बसेर रक्सी खानुपर्छ. यति बोल्छ, दाई च्याम्पियन भन्दा गाई जात्रै राम्रो. भाइ झ्याप भएको बेला त्यस्तो नबोल न, झ्याप भएको बेला त्यस्तो नबोल. भोलि अर्को साल तिमीलाई मनोज सरले बोलाउँछन् क्या फेरि. दाई झ्याप भएको बेला भने होइन, भोलि फ्रेसमा पनि म यही भन्न सक्छु. मलाई भोट दिनुहोस्, टप फोमा सेभ गरिदिनुहोस् भन्छ. ऐना आएर भोट माग्छ अहिले. होइन यत्तिको मान्छेसँग बसेर त खान सकिएला सकिएला, तर म जस्तो मान्छेसँग चाहिँ गाह्रै छ. अलि अलि अलिक गाह्रो छ क्या. अब यसले चाहिँ फेरि खाइसकेपछि अलिकति झडै गर्ला हानि नै हाल्ला भन्ने सोच्नु होला, त्यो होइन. मेरो चाहिँ आफ्नो पैसाले खाँदासम्म म होसमै हुन्छु. अर्काको पैसाले खायो भने त दोहोरी जाउँ. खाएपछि बेहोरा कहाँ कतिलो छ हो मेरो. अनि अस्ति दोहोरी गएर डिजे किन नबजाएको भने छु. मेरो फेरि साथीहरू पनि त्यस्तै त्यस्तै छन् माहौलमा. मेरो साथीहरूलाई रक्सीको ब्रान्ड थाहा हुनु हुँदैन क्या, उनीहरूलाई ब्रान्डको कुनै मतलब पनि छैन. बस रक्सी पाए भयो, उनीहरूलाई झ्याप हुन पाए भयो क्या उनीहरूलाई. उनीहरूलाई फेरि मेरो बर्थडे आउनुपर्छ, सरप्राइज केक काट्ने रे, रक्सी खान पाउँछ भनेर क्या. सरप्राइज केक काट्ने रे, 500 रुपियाँको केक ल्याइरहेछन् क्या फेरि. सरप्राइज केक काट्ने भनेर 500 रुपियाँको केक ल्यायो, अनि त्यो केक फेरि ल्याएर काट्ने र काटेर खाने होइन नि, मेरो मुखमा दल दिन्छन्. बरु अलकत्र दल दिया हो, 500 रुपियाँ दिया हो. आज त म जेडी खाने, अर्को भन्छ म त टुबोक खाने, तेरो अनुहार छ्याङ जस्तो छ मुला. मन सर यस, त्यस्तै साथीहरूले हो क्या मेरो 200 रुपियाँको खाएर 2000को हल्ला गर्ने. बस अब के भन्छन् भने, हिमेश पन्तले चढेको गाडी त फाइनेन्स गरेर पनि किन्न सकिन्छ. ए फाइनेन्स गरेर किन्न सकिन्छ, रक्सीको सिद्धान्त हाजमालाई खाइरहेको छ त्यसले. अनेक अनेकका साथी बनाएर छोड यार. अब हाजमालाई खाने साथीको मात्रै के कुरा गर्नु, हुन त म पनि अब साँधेको भट्टमा सुन्दा माथि त पुगेको छैन.
पहिला पहिला भटमासबाटै सुरु गरियो नि त रक्सी खान. आमामामा यो रक्सी कति तितो कति कलबिक यस्तो कसरी खान्छन् भन्ने लाग्यो सुरुमा. पछि पछि खाँदै गएपछि बानी पऱ्यो कि अहिले त अर्को औँठी पनि छैन नि. सन्तोष सर विस्की विस्की तपाईँलाई मात्रै मिठो लाग्ने होइन मलाई पनि साह्रै मिठो लाग्छ. कसैले भरत पनि त थाइल्यान्ड जान्छस् कि विस्की खान्छस् भन्नु भने म त विस्की खान्छु भन्छु. होइन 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 त यो पालि चाहिँ त थाइल्यान्डै जा भन्नु भने म थाइल्यान्ड गएर विस्की नै खान्छु क्या. अब तपाईँहरूलाई थाहा छ नि अब थाइल्यान्ड गइसके मान्छेले विस्की मात्रै खाएर फर्किन्छ. अफेन्ड हुनु पर्दैन अफेन्ड हुनु पर्दैन विक्की र म त बेस्ट फ्रेन्ड हो. अलि अलि पहिलाको कुरा क्या ठ्याक्क म त्यो रक्सी खान सिकिरहेको थिएँ सुरुवाती चरणको कार्यक्रम भनौँ न. सुरुवाती कार्यक्रममा छोरोले अब मजाले नै रक्सी खाँदैछ भन्ने थाहा पाउनु भएछ ड्याडीले. साथीहरूसँग मजाले रक्सी खाइरहेको थिएँ टेबुल अगाडि ड्याडी टुप्लुक्क के गर्छस् यहाँ भन्नुभयो. म त हल्का झ्याप्थेँ नि त. नेपालको राजनीतिक अवस्थाको कारणले म यहाँ केही गर्दिनँ विदेश जान्छु. तँलाई गदा के खाँदैछ सिंह भन्यो भन्नुभयो. अब मनमा त भोड्का छ मुखमा ड्याडी स्प्राइट. ए बजारमा त मताउने पनि स्प्राइट आएछ नि. ए ल ल बाहिर बाहिर रक्सी खाएर हिँड्छस् बेइज्जत गरिरहेको छस् गरिन घरमै खाऊ. रक्सी त खान थालियो डिस्कस पर्यो नि त त्यहाँ त. डिस्कस पर्यो के विषय भन्नुहुन्छ भने घ्याम्प्यान घ्याम्प्यान भन्नुहुन्छ. म त घ्याम्पे हान्न सक्दिनँ भनेको हान्छस् भने घ्याम्प्यान होइन भने तँलाई हान्छु भन्नुहुन्छ. हेत्तेरी यो बाउ छोरासँग रक्सी खाएर बस्नु नहुने रहेछ भनेर मम्मी उठेर जानुभयो. बाउ आमालाई दुलो पिठो बनाएर. अब यो मेरो रक्सीको इतिहास चाहिँ लामै छ. अब लामो भएर के गर्नु मेडल नपाइने रहेछ. तर मलाई लास्टै अचम्म लाग्ने रक्सी खाँदा मतलब रक्सीको कुरा सुन्दा रक्सीको विषयमा कुरा गर्दा लास्टै अचम्म लाग्ने कुरा चाहिँ के हो भने रक्सीको विज्ञापनमा किन केटीहरू देखाइरहेछन् क्या. अब जिनमा सन्नी लियोन देखाइरहेछ होइन घोडकामा प्रियङ्का कार्की अब छ्याङमा सुषमा कार्की देखाउन बाँकी छ. रक्सीले जसलाई जसरी देखाए पनि हुन्छ मतलब रक्सीको जो ब्रान्ड एम्बेसडर भए पनि रक्सीले त लास्टै हानि गर्छ नि त होइन. मेरो पो दुईवटा औँठी मात्रै सक्यो. मेरो पो दुईवटा औँठी मात्रै सक्यो. मान्छेको जिन्दगी र घरबार पनि सकिएको छ रक्सी. थ्याङ्क यू सो मच. सुनौ आजको यहाँको प्रस्तुतिको उचाइ कतिको थियो भनेर हाम्रो प्यानल अफ जजेसलाई नै मूल्याङ्कनको लागि अनुरोध गरेँ मैले. प्रदीप सरबाट सुरु गरौँ. भरत चाहिँ कमेडी च्याम्पियनको मञ्चमा सिजन टूको मञ्चमा चाहिँ एउटा ठुलो ब्रान्ड नेम भइसकेको छ. थ्याङ्क यू सो मच. तपाईँले खासै केही बोकेर आउनु पर्दैन तपाईँको उपस्थिति नै दर्शकका लागि काफी हुने गर्दछ. तपाईँले हामीलाई कमेडी च्याम्पियनको मञ्चमा यति मजा मजाको त्यो रोलर कस्टरको रोमाञ्चक यात्रा गराइसक्नु भएको छ क्या प्रस्तुतिमा. आज अलिकति त्यो मजा लोकल छ आजको एकदमै तपाईँको आज रोटेपिङ खेला जस्तोको रोमाञ्चक छ क्या. तपाईँले रोटेपिङको मजा छैन भनेको होइन तर त्यो जुन रोलर कस्टरको तपाईँले त्यस्तो रोमाञ्चक यात्रा गराइसक्दाखेरि आज अलि लोकल खालको चाहिँ देखिएको छ त्यो छुट्टै मजा छ. सन्तोष दाईले भनेको कुरा म अलिकति जोड्न चाहे साँच्चीकै गाह्रो छ हप्तै पछि कन्टेन्ट बनाउन गाह्रो छ
तर तपाई हप्तै पछि गर्दाखेरि पनि तपाई तल झर्नु भएको छैन के आफ्नो ठाउँबाट माथि अलिकति आजको प्रस्तुति जान नसकेको मात्रै हो तर तपाई आफ्नै ठाउँमा हुनुहुन्छ अब यति भनिसकेपछि दर्शकले बुझिसक्नुभयो भरत मणिलाई पक्कै पनि टप फोरको यात्रामा ल्याउनै पर्छ थ्याङ्क यू सो मच मनु सर प्रदीपजीले भने चाहिँ आज अलिकति रोटेपिङ खेले जस्तो भयो भनिरहँदाखेरि म आफूलाई सम्झिरहेको थिएँ कि कन्टेन्ट बनाउन कति गाह्रो हुन्छ भन्ने कुरो यो पटक मैले गाई जात्रालाई पात्र खोज्दा विषयवस्तु एउटा च्याच्छु एउटा लेख्छु फेरि पिसा फेर्न जान्छु हुँदैन फेरि सुत्छु हुँदैन फेरि साथीलाई सो ज्वरो आएर पखाला लाएर कति गाह्रो हुन्छ भन्ने कुरो क्रिएटरलाई थाहा हुन्छ त्यस कारणले गर्दाखेरि प्रत्येक साता यही स्तरको प्रस्तुति आउनु यो सुन्दर पक्ष हो शुभकामना छ थ्याङ्क यू सो मच अब जहाँसम्म कन्टेन्टको विषयमा चाहिँ रक्सी होइन त हजुर सर यो मैले भन्दा पनि सन्तोष दाईले ज्यादा राम्रोसँग व्याख्या गर्नुहोला नै कन्टेन्टको कुरो गरेस् तर मैले दुईवटा चिज चाहिँ यो रक्सीको बारेमा मेरा अनुभव छन् रक्सी सबै छोड्न चाहन्छन् होइन तर छोड्न सक्दैनन् रक्सी छोड्ने पहिलो उपाय चाहिँ के रहेछ भन्दाखेरि आफूले किनेर खान छोड्ने अनि विभिन्न खालका मान्छे मैले भेट्छु नि रक्सी खानेहरू सबै नराम्रो हुँदैनन् क्या एकजना मेरो दाई हुनुहुन्छ चिन्जानको पश्चिमतिरको त्यो रक्सी खाएपछि यति राम्रा राम्रा विषयवस्तु ल्याउने अध्यात्म ध्यान योग यति मिठा मिठा दर्शनका कुरा होइन अनि कहिलेकाहीँ मलाई कन्टेन्ट भएन हँसाउने विषय भएन भने उहाँलाई माल खुवाएर म लेख्न थाल्छु क्या म उहाँहरूप्रति सधैँ कृतज्ञ हुन्छु विषयवस्तुको अध्ययन एकदम राम्रो थियो भरत अब तिमी कमेडी च्याम्पियनको मात्रै होइन नेपाली हास्य व्यङ्ग्यको पछिल्लो पुस्ताको तारा बनिसकेका छौ थ्याङ्क यू सो मच बुवा हजुर मलाई मनपर्ने खालको टपिक लिएर आएको छ कन्टेन्ट एकदम साधारण भए पनि तिमीले त्यसको स्टडी चाहिँ राम्रो गरेछौ थरली अन्त त्योभन्दा पनि धेरै खालका मान्छेहरू भेटिन्छ है कुनै रुने कोही हाँस्ने कोही गीत गाउने कुनै चाहिँ सानो सानो बोल्दै जान्छन् थाहा छ पहिला चाहिँ यतिकै गरेर हुन्छ अनि पछि त्यसलाई अलि लाग्दै गएपछि अलि नजिक यसो गरेर के तपाईँले यसो भएर आवाजै निस्किँदैन पछि त्यसको कुनैको त पहिला आवाजै निस्क्यो भने खाउँ न खाउँ भनेर ठिक छ सर अलिक खाउँ न प्लिज ल चियर्स है गरेर खाने अनि पछि होइन हाल्न यार के हेरेर आउनु त साधारण टपिक पनि यति राम्रोसँग प्रस्तुत गऱ्यो यो मलाई सबभन्दा खुसी लाग्छ तिम्रो स्टेज कन्फिडेन्स चाहिँ एकदमै राम्रो छ है आफ्नो त्यो नै हुनुपर्छ त्यो भइसकेपछि आइ निस्किन्छ कि अब त्यो निकाल्नलाई गाह्रो पर्दैन आगामी दिनमा पनि जति जति मुस्किल हुन्छ त्यो मैले पनि पहिला पहिला यो हाम्रो हिजो आज कुरा चाहिँ हप्तै पछि बनाउँदाखेरि म हप्तै पछि कसरी बनाउने जस्तो लाग्थ्यो कि हप्तै पछि कहाँबाट ल्याउने कन्टेन्ट भन्ने जस्तो लाग्छ पछि गएपछि के हुँदो रहेछ भने अरूले घटना देख्दो रहेछ मैले त्यसलाई कथा देख्थेँ बस बुझेँ अरूको घटना हुन्थ्यो मैले कथा देख्थेँ ल भाइ आगामी दिनको लागि चाहिँ शुभकामना थ्याङ्क यू सो मच कमेडी च्याम्पियनको मञ्चमा उभिएको हरेक पटक यहाँले हामीलाई दिल खोलेर हाँस्न बाध्य बनाउनु भएको छ हामी चाहन्छौँ कि यो यात्रा निरन्तर जारी रहोस् त्यसको लागि यहाँले कमेडी च्याम्पियनको टप फोरको यात्रातर्फ अगाडि बढ्नुपर्छ सो प्लिज अपिल फर द भोट नमस्ते म ताप्लेजुङबाट भरतमणि पौडेल मलाई भोट गरेर टप फोरमा सुरक्षित गराउनुहुन्छ भन्ने आशा लिएको छु धन्यवाद थ्याङ्क यू सो मच भरतजी यु मेक इट ब्याक टु आइएमई कन्टेस्टेन्ट जोन दुःखबाट एउटा दुःखबाट अर्को दुःखसम्मको बीचको दूरीलाई के भन्छ थाहा छ के भन्छ खुशी अनि एउटा प्रस्तुतिबाट अर्को प्रस्तुतिसम्मको बीचको दूरीलाई के भन्छ कमेडी च्याम्पियनमा चाहिँ कोका-कोला ब्रेक यस इट्स टाइम फर कोका-कोला ब्रेक विल बी राइट ब्याक Oh.
आन्दोलन गर्न राष्ट्रवादी हुन यो देशमा एकदमै सजिलो छ फेरि माइती घरमा गएर लिपु लेख हाम्रो भन्दै राष्ट्रवादी त्यो मान्छे तैपनि माइती घरमा गएर लिपु लेख हाम्रो भनेर के फाइदा छ क्या माइती घरमा गएर लिपु लेख हाम्रो हो भन्नु भन्या विदेशमा भएको बुढाले नेपालमा भएको बुढीलाई फोनबाट किस गर्नु जस्तै हो Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. यो ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई देशकै पहिलो कमेडी रियालिटी सो टिबिएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन टूमा पावर्ड बाई डिश होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमए लाइफ इन्सुरेन्स कमेडी च्याम्पियन सिजन टूको यात्रा अब उत्कृष्ट पाँचमा आइपुगेको छ अब यात्रा अगाडि बनाउनु पर्नेछ उत्कृष्ट चारतर्फ तर चारमा पुग्नको लागि को लायकको हुनुहुन्छ अनि कोलाई यहाँहरूले चुन्ने त्यो थाहा पाउनको लागि प्रस्तुति त हेर्नु पर्यो नि होइन अगाडि बढौँ अर्को प्रस्तुतितर्फ अब भने हाँसोको उडान भर्न हामी बीच आउँदै हुनुहुन्छ सुदूरपश्चिमका सान हिक्मत महारा हाय म मान्छे हो क्या यो संसारको सर्वश्रेष्ठ प्राणी सामाजिक प्राणी पनि हो फेरि मान्छे सामाजिक प्राणी हो समाजमा मिलेर बस्छ त्यसो भए परहरू चौकी किन राख्छ गाउँ गाउँमा स्वास्थ्य चौकी नभए नि परहरू चौकी त हुन्छ हुन्छ हरेक गाउँमा किनकि हामी सामाजिक प्राणी हो झगडा त गर्छौँ गर्छौँ हुन नि हामी के का लागि झगडा गरिदिन्छौँ क्या गाई भैँसी हावा पानी सबको जिम्मेवारी हामीले लिएका छौँ फेरि परहरू दाजुभाइ देखेर मलाई अचम्म लाग्छ हामीले झगडा गर्दाखेरि चाहिँ मिलाउँछन् तर सधैँ झगडा गरिराख्ने नेताहरूको चाहिँ अघि पछि सुरक्षा दिएर हिँड्छन् झगडा भन्ने चाहिँ नेताहरूले लास्टै झगडा गर्छन् नि हाम्रो देशमा अस्ति त झगडा गरी गरी सरकारै ढलाइदिनु भएछ सरकार ढल्यो सरकार ढलेपछि 24 घन्टामा अर्को सरकार ठड्याइदियो क्या कति छिटो सरकार ढलेको 24 घन्टामा अर्को सरकार ठडाइदियो 10 वर्ष भइसक्यो भूकम्प पीडितको टहरा छडाउन सकेको छैन यार झगडा यति झगडा गर्छन् यति झगडा गर्छन् नेताहरू अनि कुर्सी खोसिएपछि चाहिँ फेरि प्रेम छुटेका बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्ता हुन्छन् अस्ति एकजना नेताले त भनिराख्नु पनि भएको थियो भत्काइदेऊ धरारा पुरीदेऊ रानी पोखरी मेरो याद आउने सबै ढलाइदेऊ लभ छुटेपछि यस्तै भन्दैन केटाले डिलिट गरिदेऊ मेरो फोटो ब्लक लिस्टमा राखिदेऊ मलाई हटाइदेऊ तिम्रो मनबाट मेरा यादहरू लास्टै झगडा गर्छन् नेताहरू होइन अनि नेताको यसरी झगडा गर्नुमा हामी युवाको पनि हात छ क्या हामी युवाको काम भनेको आफ्नो सरकारको बचाउ गर्ने मात्रै हो ए भ्रष्टाचारको बचाउ गर्ने मात्रै हो सरकारमा हुँदा भ्रष्टाचारको बचाउ गर्यो सरकारमा नहुँदा आन्दोलन गर्यो आन्दोलन गर्न राष्ट्रवादी हुन यो देशमा एकदमै सजिलो छ फेरि माइती घरमा गएर लिपु लेख हाम्रो भन्दै राष्ट्रवादी त्यो मान्छे तैपनि माइती घरमा गएर लिपु लेख हाम्रो भनेर के फाइदा छ क्या अब भन्यो भने आफ्नै पुरानो जोक भने जस्तो हुन्छ माइती घरमा गएर लिपु लेख हाम्रो हो भन्नु भन्या विदेशमा भएको बुढाले नेपालमा भएको बुढीलाई फोनबाट किस गर्नु जस्तै हो त्यो पनि अडियो कलमा लास्टै झगडा गर्छ लास्टै गर्छ सरकारले अरू केही ल्याउँदैन क्या केही ल्याउँदैन योजना योजना केही ल्याउँदैन सरकारले ल्याउने भने अध्यादेश मात्र हो
अघिल्लो सरकारले पनि अध्यादेश ल्याएको यो सरकारले पनि त्यही अध्यादेश लिएर आछ पार्टी फुटाउने अध्यादेश अब एउटा संसद अपनाउन गर्ने अध्यादेश ल्याउन मात्रै बाँकी छ अध्यादेश अरू पनि ल्याउँछ ल्याउ नि त होइन जस्तो ल्याएर चलाउनु पनि जान्नु पऱ्यो रेल ल्यायो चलाउन सकेन रेल लाजले घुम्टोडेर बसिया छ जनकपुरमा अहिलेसम्म अनि सरकारसँग योजनै छैन क्या अस्ति योजना ल्याउनु भयो एउटा सरकारले एउटा योजना ल्यायो विद्यार्थीलाई प्रमाणपत्र धितो राखेर लोन दिने योजना कसरी पत्याउनु यार सरकारले लोन दिन्छ विद्यार्थीलाई धितो राखेर भनेर सरकार आफै देश धितो राखेर 55 अर्ब लिइरहेछ एमसिसी भनेर अनि अर्को भनेको युवाको भनेको चाकरी गर्नु मात्रै हो क्या अरू केही काम छैन किनकि हुन त यो देशमा युवाको कुरा कसैले सुन्दै सुन्दैन पनि हो त किनकि उखानै छ नि आगो ताम्नु बुढाको कुरा सुन्नु बुढाको उखान यस्तो हुनुपर्थ्यो क्या कुरा सुन्नु युवाको नसुन्नु देउबाको अनि युवाको युवाहरू पनि कहाँ कुरा सुनेर मान्छन् नि मान्न त मान्दै मान्दैनन् अस्ति मैले मेक्सम सरलाई भने युवा भएर बोल्ने होइन गरेर देखाउनुपर्छ भनेको स्टेजमा पनि मात्रै यस्तो गर्नुहुन्छ उहाँमा त युवाको लक्षणै छैन जस्तो लाग्छ मलाई अस्ति चेक गराएको दुईवटा मात्रै लक्षण देखियो त्यो पनि कोरोनाको रहेछ अनि यो नेताहरूलाई यति झगडा गर्नुहुन्छ सधैँ जङ्गली पारा देखाउनुहुन्छ हाम्रो पुर्खाबाट जङ्गलबाट आएको भन्दैमा जङ्गली पारा त नदेखाउनु न भनेको कसको पुर्खा आयो भाइ जङ्गलबाट हामी त बाजेदेखि नै काङ्ग्रेस हो भन्छ एउटा मान्छेले त्यस्तो भने होइन दाइ हाम्रो पुर्खा बाँदर हो भनेको कसरी हुन्छ भाइ हाम्रो पुर्खा बाँदर हाम्रो पुर्खा बाँदर भए बाँदरहरू जिउँदैछन् हजुरबा बितिसक्यो भन्नुहुन्छ अझ मैले पनि त्यस्तो हजुरबा बितिसक्यो होइन अब सधैँ यस्तै झगडा गरिराख्ने भने बाँदरले चाहिँ भन्छ होला 1000 वर्षपछि हाम्रो पुर्खा नेपालका मानिस हुन् भनेर अनि लास्टै झगडा हुन्छ नि नेताहरूको लास्टै झगडा हुन्छ नि यो झगडा किन गर्नुहुन्छ भनेर मैले एकजना नेतालाई सोधेँ क्या झगडा गर्नुहुन्छ तपाईँ समाजमा मेलमिलाप गर्ने हुँदैन भनेको मैले निश्चित रूपमा तपाईँले समाजको कुरा गर्नुभयो हामीले त यात्रा भनेको समाजवादसम्मकै हो हामी समाजलाई मात्र होइन समाजवादलाई पनि एक ढिक्का बनाउन खोज्छौँ भयो नेताजी तपाईँको जुन पार्टी गयो त्यही पार्टी फुट्छ समाज कसरी एक ढिक्का बनाउनुहुन्छ भनेर कुरा सकिदिएँ मैले थ्याङ्क यू जुङ्गा ना काटिनु भन्दा त जुङ्गा काटेकै राम्रो भन्ने हो तपाईँको डायलगमा त निकै दम थियो आजको प्रस्तुति चाहिँ कतिको दमदार थियो लेट्स हियर इट फ्रम आवर जजेस प्रदीप सर तपाईँलाई हामीले अस्ति अलिकति गाली गरेका थियौँ हजुर एउटा अभिभावक जस्तो तपाईँहरूले ठानिदिनु भएको छ हामीले पनि मानिदिए भएर अलिकति गाली गरेका थियो त्यो गालीले आज अलिकति काम पनि गरेको छ तपाईँलाई अस्तिको भन्दा धेरै सुधार उन्मुख छ राम्रो छ किनभनेदेखि तपाईँको एक्सपर्टिज नै यसमा हो कि पोलिटिकल सटायर र त्यो वितृष्णा पोख्ने काम त्यसको त्यसमा भएका फोहोरहरू तपाईँले एकदमै मजाले देख्नुहुन्छ कि राजनीतिमा छिरेका फोहोरहरूलाई चाहिँ तपाईँले एकदमै सही व्यवस्थापन गर्नुहुन्छ र त्यो पस्किनुहुन्छ यहाँ होइन त्यो आज देखिएको छ तर त्यो देखिँदा देखिँदै पनि मलाई के लाग्छ भनेदेखि अब त टप फो आउँदा अब यत्तिको सुधारले पनि पुग्दैन कि अब एकदमै अझ बढी सुधार गर्नुपर्ने देखिन्छ हाम्रो भनाइ तपाईँको प्रस्तुति र दर्शकका भोटले नै तपाईँ आज यो ठाउँमा आउनु भएको छ मलाई लाग्छ तपाईँले अब दिन रात नभनी अझ कठोर मेहनत गर्नुपर्छ जसले गर्दा हामी खुसी हुन्छौँ तपाईँलाई भोट गर्ने दर्शकहरू खुसी हुनुहुन्छ सुन्दर पश्चिमबाट चाहिँ एउटा साँच्चीकै कमेडियन चाहिँ कमेडी च्याम्पियनको रूपमा जन्मिन्छ शुभकामना तर मेहनत अझ बढाउनुहोस् मनोज सर लास्ट विकमा हामीले अलिकति तपाईँलाई सुझाव दिएको थियौँ त्यो सुझावले पक्कै काम गरेछ त ट्याब्लेटले भित्र गएर काम गरेछ तपाईँको एक्सपर्टिज राजनीतिक व्यङ्ग्यमा हो
तपाईं जब राजनीति विषयमा हात हाल्नुहुन्छ त्यो उत्कृष्ट बन्छ। आज हुन त विषयवस्तु यिनै यिनै हुन् होइन, तपाईँको लेभलबाट यो उत्कृष्ट थियो, तपाईँलाई शुभकामना छ। थ्याङ्क यू सर। तपाईँको कलाकारितामा आक्रोशकारिता घुसायो भने त्यो चाहिँ धेरैले मन पराउनु हुँदो रहेछ, तर कमेडी च्याम्पियनको अबको यात्रा भनेको त्यति मात्रै होइन भन्ने मलाई लाग्छ। भोलि कमेडी च्याम्पियनको म कमेडी च्याम्पियनको सिजन टूको विनर अथवा सिजन टूको फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर हामी अन्तर्राष्ट्रिय बजारमा गइरहँदाखेरि भेराइटिज बोकेर जानुपर्छ, अडियन्सको पनि त्यो अपेक्षा हुन्छ। तपाईँले आफ्नो प्रस्तुतिमा अब बिस्तारै बिस्तारै टाइम छ, यथेष्ट टाइम छ तपाईँसँग, तपाईँले गर्नुहुँदो रहेछ नि त, अलि पोर योभन्दा पहिला कमजोर थियो अहिले राम्रो हो नि त, अब तपाईँले आफूले भेराइटिज दिन थाल्नु होला, म आशा गर्छु तपाईँबाट त्यो शुभकामना। ल तिम्रो हिक्मतलाई बधाई छ। थ्याङ्क यू सर। है जस तिमीले हिक्मत हारेनौ के, अस्ति नै त्यो लास्ट आवरमा आइदियो भन्दाखेरि त्यो बेला अलिकति तिम्रो अलिकति डिमोरलाइज जस्तो खासै त्यति निस्किसकेको थिएन, तर तिमीले हिक्मत हारेनौ, अब तिम्रो झन् हिक्मत बढाउ। अब एउटै कुरो के छ भने, अब जस्तो अस्ति नै तिमीले एक तारिक त्यो दुईजना हुँदाखेरि क्यारेक्टरमा गएको थियौ नि, मन्त्री भएर गएको थियो होइन, त्यस्तो क्यारेक्टरमा गएको थियौ, अब नेक्स्ट टाइममा जाँदा चाहिँ तिमीले स्ट्यान्डअप कमेडी मात्र होइन कि त्यो क्यारेक्टरमा गएर त्यस्तो खालको गऱ्यो भने चाहिँ अझ राम्रो होला जस्तो लाग्छ है मलाई, मेरो एउटा साधारण, किन अब त्यो चाहियो, अब तिम्रो कलेक्सन त गर्न तिमीलाई राम्रोसँग आयो होइन, म्याटरहरू यो कन्टेन्टहरू कस्तो कस्तो लिएर आउनुपर्ने, किनभने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू आइदियो भने मान्छेलाई हेर्नेलाई पनि रमाइलो लाग्छ नि, कुनैले पोलिटिकल, कुनैले सोसियल, कुनैले के देखाउँदाखेरि त एकदम रमाइलो हुन्छ नि, त्यसले गर्दा तर तिम्रो यो एकदम राम्रो फिल्ड चाहिँ क्वालिटीकोमै छ, फेरि अहिलेको सिचुएसन छ भने यो राजनीतिक जस्तै कमेडी अहिले कुनै पनि भएको छैन, त्यो कुरो देखाइरहनु भएको छ, त्यही कुरो अब तपाईँले पनि त्यो मौकाको फाइदा उठाएर यस्तो यस्तो राम्रो राम्रो टपिक्समा बनाउनु होला। थ्याङ्क यू। थ्याङ्क यू सर। हिक्मतजी, तपाईँलाई भनेको टप फोरमा पुग्नु छ, पुग्नु त छ, छ भने भोट अपिल गर्नुहोस् न त। सम्पूर्णमा नमस्कार, म हिक्मत महरा, सुदूरपश्चिम प्रदेश कञ्चनपुरबाट। तपाईँहरूको साथ सहयोग र भोटले गर्दा म कमेडी च्याम्पियन सिजन टूको टप फाइभसम्म पुगिसकेको छु, अझै मलाई टप फोर टप थ्रीसम्म पुर्याउनुको लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच हिक्मतजी, यु मे गेट ब्याक टु आइएमई कन्टेस्टेन्ट जोन। थ्याङ्क यू। जसरी जिन्दगीमा ससाना खुसीले दीर्घकालीन खुसी निम्त्याउँछ, त्यसै गरी हाम्रो कमेडी च्याम्पियनमा चाहिँ छोटो छोटो ब्रेकले हाम्रो स्पन्सरलाई खुसी बनाउँछ। सो मिक्सम, प्रस्तुतिहरू अझै पनि बाँकी छन् हामीसँग, तर यति बेला पालो भएको छ कोका-कोला ब्रेक। दिस इज मनी प्रदीप सर। कस्तो छ? व्हाइट व्हाइट छ त यार। ओ थ्याङ्क गड व्हाइट रहेछ, म त ब्ल्याक मनी भनेर कस्तो डराइरहेको थिएँ नि। यही कुरा मैले मनोज सरलाई सोध्न लागेको थिएँ, कस्तो मनी भन्यो भने भरत मनी भन्नुहुन्छ। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. Welcome back to TVS Apache Series presents Comedy Champion Season 2. त्यस्तै हाम्रो स्पोन्सर प्रभु ब्याङ्क लिमिटेडले ग्राहकहरूको सुविधालाई मध्यनजर गर्दै अब रकम जम्मा गर्न काउन्टरमै जान नपर्नका लागि एउटा मेसिन CRM अर्थात् क्यास रिलायबल मेसिन सञ्चालनमा ल्याएको छ। हाललाई उक्त मेसिन प्रभु ब्याङ्क लिमिटेडको प्रधान कार्यालय बबर महलबाट सञ्चालनमा आएको छ भने बिस्तारै यो देशभरि सञ्चालनमा आउनेछ।
यसको विशेष फाइदा भनेको पहिलो त भिडभाडबाट उन्मुक्ति, अर्को भनेको हाम्रो समयको बचत हुने गर्दछ। तपाईँले रकम जम्मा गर्ने खाता टाइप गरिसके पछाडि मेसिन खुल्छ, साथै डेबिट र क्रेडिट कार्डबाट पनि खाता सञ्चालन गर्न सकिन्छ, अर्थात् रकम ट्रान्सफर गर्न सकिन्छ। त्यस्तै अर्को विशेष कुरा के भने नेप्स अर्थात् नेपाल इलेक्ट्रोनिक्स पेमेन्ट सिस्टमबाट केही समय पछाडि अन्य ब्याङ्कहरूमा रकम ट्रान्सफर गर्न पनि यहाँहरूले सक्नुहुनेछ। विदाउट एनी डिले लेट्स मुभ फरवर्ड फर अनदर परफर्मेन्स। अबको क्रममा भने वैदेशिक रोजगारको विषयमा, नेपालमा सबैभन्दा बढी हुने व्यापार भनेको श्रम व्यापार। श्रम व्यापारकै विषयमा हामीलाई हँसाउनको लागि आउँदै हुनुहुन्छ उही हाम्रा गोर्खाली कमेडियन सन्तोष थापा। दुई चालिसले 80, 81, 82 फेरि पैसाको फोन आयो क्या हो? यो पैसाको फोन हो। हेलो हजुर, हजुर ए हजुर, चिन्तै नगरिसन हजुर, भतिजलाई विदेश उडाउनु पर्यो होइन? ए हजुर, म हाजिर छैन यहाँ तपाईँको अगाडि। हे तेरिका हजुर, आफ्नो मान्छे भएर त्यति जाब चिन्ता लिनुहुन्छ हजुरले? सबै फ्री हो नि, फ्री भिसा, फ्री टिकट, त्यही उन्नलाई 2 लाख चाहिन्छ। क्यारे क्यारे क्यारे, हिमेश पन्थले 10,000 उडाउँछ अरे, 10,000 विदेश उडाउँछ अरे, प्याराग्लाइडिङ हो? कस्तो मान्छेको सङ्गत गर्नुहुन्छ तपाईँ यार, राख्नुहोस्। हिमेश पन्थले 10,000 उडाउँछ अरे, एक वर्षदेखि ऊ आफै उड्न पाएन। हिमेश पन्थ उड्ने भनेको त भरतमणिको जोकमा मात्रै हो। कति पुगेको थियो बिर्सिए? 1, 2, 3, 4, 5 दिस इज मनी पर्दी सर। कस्तो छ? व्हाइट व्हाइट छ त यार। ओ थ्याङ्क गड, व्हाइट रहेछ, म त ब्ल्याक मनी भनेर कस्तो डराइरहेको थिएँ नि। यही कुरा मैले मन सरलाई सोध्न लागेको थिएँ, कस्तो मनी भन्यो नि, भरत मनी भन्नुहुन्छ? अब बिहानदेखि फेरि मेरो मुड खराब छ क्या। मेरो मेन पावर अगाडि आएर अभियन्ता बोटालेर मिडिया बोटालेर फर्काइरहेछन्, तेरो मेन पावर खारेज गरिदिन्छु रे। गरिदे खारेज, पहिला दर्ता गरिदे अनि खारेज गरिदे। त्यही टोली गएर सरकारले विरोध गरिरहेछ, सरकार रोजगार दे, सरकार आफै बेरोजगार छ, ताल पऱ्यो भने सरकारलाई रोजगारका लागि म उडाइन्छु कुन दिन। अब मैले उडाएका केटाहरू फेरि ठाउँ ठाउँमा छन् है, अब कोही दुबई छन्, कोही कतारमा छन्, अब कोही साउदीमा छन्, कोही दुखा छन्, कोही पीडा छन्। झन् अस्ति त एउटालाई फोन गरेर, अँ भाइ तँ चाहिँ कहाँ छस्? दाइ म त काममा छु, बेलुका फोन गर्नु आएँ। लो हेर्नुहोस् त, मैले पठाएका काममा पनि छन्, बेलुका फोन गरेर म सा रिसाउँछ फेरि, दाइ एसी बठा पठाइदिन्छु भनेर त्यो 50 डिग्री बठा के गर्नुभयो तपाईँले? अरे भाइ ठिकै त हो नि यार, नेपालमा 90 डिग्रीमा काम गरिरहेछन्। दाइ जे पाइ त्यही नबोल्नु न, 90 डिग्रीमा नेपालमा कहाँ काम गरेछन्? अरे भाइ यार, म्याथ टिचरले गरिरहेछन् 90 डिग्री के 180 डिग्रीसम्म गरिरहेछन्। गयो गयो, हेलो क्यारे क्यारे, कुकमा भनेर पठाएको भेडा चौरिनु पर्यो रे।
ए भाई ठीक है त हो नि अनि तिमीले भेडा बाख्रालाई खोले चाहिँ नपकाई खाउँछौ राम्रो राम्रो अब मान्छेका गुनासो फेरि सही नसक्नुका हुन्छन् भने अस्तिले एउटाले फोन गरेर दाई इटाली झारिदिन्छु भनेर इटरीमा झारिदिनु भयो नि त ओहो भाइ स्याड भएछ नि यार थट दुःखको कुरा हो त मलाई त त्यो पाइलटसँग झन् रिस उठ्यो यार त्यो एयरपोर्ट नभएको इटरीमा कसरी झार्दियो त्यसले मैले त वीरगन्जमा झार्दियो भनेको थिएँ यार थट दाइ यस्तो कुरा नगर्नु तपाईँ तपाईँ दुनियाँलाई ठगेर हिँड्ने यार ओहो हो भाइ तिम्रो अपडेट पुगेन यार तिम्रो अपडेट पुगेन म हिँड्दिनँ नि अहिले त मेरो कार छ भाइ दाइ यस्तो कुरा नगर कि मेरो पैसा फिर्ता गरिदिनु नत्र म वैदेशिक रोजगार विभागमा रिपोर्ट गरिदिन्छु अलिक कुल भाउ भाइ तिमी आवेशमा आउँदो रहेछौ अलि बढी अलिक कुल भाउ बाबु रिपोर्ट गरिदिने भयो नि पर्सितिर गरिदेऊ अब आज र भोलि चाहिँ वैदेशिक रोजगार विभागको हाकिम मैसँग हुनुहुन्छ अब फोन दिन्थे अब फोन दिन्थे अहिले अलिक खाएर झ्याप हुनुहुन्छ क्या त्यसपछि नि कुरा त भयो तर यहाँ सुराउनै नमिल्ने कुरा भयो फेरि फेरि मलाई त माया पनि गर्छन् सबैले विदेश पुगेर फर्केका केटाहरूले मलाई माया गरेर भेटौँ नभेटौँ भन्छन् अब म त व्यस्त मान्छे फेरि भेट्ने कुरो भएन फोनै बाबु सम्झ्यौ खुसी लाग्यो उपहारमा के ल्याइदिएछौ त नि बाबु खुकुरी ए खुकुरी रम हो बाबु खुकुरी रम हो कि के हो त एक छ भानेपछि थाहा हुन्छ ए बाबु यस्तो कुरा त भोगिसकेको ल ल वाइसेल जस्तो नभन वाइसेल जस्तो नभन रा माया पनि अलिक प्रकार प्रकारको हुन्छ कि मलाई गर्ने खाले फेरि मैले पनि त माया गर्छु नि एउटा सात कक्षा पढ्दै थियो होला त्यो लगभग दुई वर्ष अगाडिको कुरो हो सात कक्षा पढ्दै नि के परीक्षा दिँदै थियो त्यसले त परीक्षा दिएको भोलिपल्ट स्वाटो थुतेर ल्याएर एसएलसी पास गराइदिएँ अब मेन पावर भएपछि त्यति गर्नु परेन नागरिकता बनाइदिएँ पासपोर्ट बनाइदिएँ इन्टरभ्यूमा चाहिँ बिगारेछ फेरि त्यसले के गरेछ भन्दाखेरिमा उमेर सोधेछन् साँच्चीकै उमेर 15 नागरिकतामा 18 भनेछ अनि बल्ल बल्ल कुरो मिलाएर विदेश पठाइदिएँ ल दुबईमा झारिदिएको लिनको आउने अब वर्किङ भिसा भनेर भिजिट भिसामा पठाइदिएँ लिनको आएन छन् बसेछ राति लुट दिएछन् केटालाई बिहान फोन गरेर दाई म त विदेश त आएँ कि उहाँ खुसी लाग्यो ल बाबु विदेश पुगिस् अब विदेश गएर के हेर्न चाहन्छस् त दाई म त विदेश गएर नेपालै आउन चाहन्छु अनि के भन्छ यो के बुझाउँलाई दाई मैले त लुट दियो यहाँ लिन पनि कोही आउँदैन नि त दाई अरे भाइ प्रतीक्षा गर्न अब दुई घन्टा प्रतीक्षा गर रवि लान्छ नि आइहाल्छ नि तँलाई लिन फोन काटेँ ब्लक लिस्टमा हालिदिएँ त्यसपछि न एमबिसी लिएर त न नेपाल सरकारले त देख्ने कुरै भएन अनि त्यहाँको पुलिसले अनुसन्धान गर्दा पासपोर्ट पनि छैन केही छैन जेलमा लगेर हालिदिएछ जेलमा लगेर हालेपछि केटो बाउ लाएर मेरो एक्टिङ गरेर बस्छ अरे जतिखेर नि जतिखेर मेरो एक्टिङ त्यो त्यो पागलको त मसँग फोटो छ हेर्नुहुन्छ यही त पागल ए पागल तपाईँहरू नि हेर्नुहुन्छ पागल हेर्नुहुन्छ पागल ऊ भाथानी बेला भयो भाथानी बेला भयो अब भात खाएर घर जाने हो ऊ भात खाएर घर जाने हो भात खाएर घर जाने हो भात खाएर घर जाने हो मेरो बहिनीलाई किनिदिएको मोबाइल दिन्न दिन्न थ्याङ्क यू सो मच सन्तोषी तपाईँले त कस्तो रुनु न हाँस्नु बनाउनु भयो साँच्चै नै साँच्चै दक्ष जनशक्ति सृजना गरेर श्रम बेच्नु त राम्रै हो
तर रगत पसिना गरेर दाजुभाइ दिदीबहिनीले कमाउनु भएको रेमिटेन्स चाहिँ देश भित्राउने तर ती दाजुभाइ दिदीबहिनीको रेस्पोन्सिबिलिटी चाहिँ नउठाउने सरकारलाई कस्तो राम्रो झटारो हान्नुभयो यहाँले आज. साँच्चै नै रुनु न हाँस्नु नै बनाउनु भयो. लेट्स हियर इट. यहाँको आजको प्रस्तुतिको बारेमा मैले प्रदीप सरबाट सुरु गरेँ. यो कमेडी च्याम्पियनको मञ्च हो. यहाँ सबैजना आउनेले आफ्नो जोड बल चाहिँ हँसाउनै खोज्नुहुन्छ, हँसाउनुहुन्छ, कति ठाउँमा ठिक्कै हँसाउनुहुन्छ होला. कमेडी च्याम्पियनको मञ्चमा हँसाउने साथसाथै यसरी सक बढाउने प्रस्तुतिहरू कहिले काहीँ मात्रै हुन्छ, जुन तपाईँको आजको प्रस्तुतिमा थियो. साँच्चीकै म पर्सनल्ली पनि अलि एकदमै भावुक छु. मैले सोचेकै थिएन तपाईँको प्रस्तुति त्यहाँबाट सुरु भएर त्यो ठाउँसम्म आएर सकिएला भनेर. म त सक्ड भएँ यार. थ्याङ्क यू सर. जबसम्म कमेडीमा संवेदना मिसिँदैन त्यो कमेडी स्ट्यान्डर्ड लेभलको हुँदैन भन्छौँ क्या हामी. थ्याङ्क यू सर. तपाईँको प्रस्तुति साँच्चीकै स्ट्यान्डर्ड थियो आज, किनभनेदेखि त्यति ठुलो भावना के, त्यति ठुलो संवेदना छोड्नु भएको थियो. कथा यस्तो मिठो तरिकाले भन्नुभयो होइन, एकदमै लाफ्टर धेरै थिएन होला तर तपाईँको त्यो एकदमै संवेदनासहितको प्रस्तुतिको लागि चाहिँ म एकचोटि ओठ दिन्छु. थ्याङ्क यू सर. अहिले एकदमै अफगानिस्तानमा चाहिँ फँसिरहेका नेपालीहरू जो आज तपाईँले देखाउनु भएको जुन प्रस्तुति जस्तै एकदमै दिन गन्ती गन्दै मेरो सरकार ले चाहिँ मेरो घरसम्म कहिले पुर्याइदिएला, मेरो आमासँग, मेरो छोरासँग, मेरो श्रीमतीसम्म कहिले ल्याइदिएला भनेर त्यो प्रतीक्षारत हुनुहुन्छ. त्यही भएर यो तपाईँको प्रस्तुति सँगसँगै त्यो जोखिममा परेका नेपाली नागरिकहरूलाई चाहिँ एकदमै सकुशल एकदम चाँडोभन्दा चाँडो उद्धार गरेर नेपाल ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु नेपाल सरकारको लागि. र तपाईँले यति राम्रो प्रस्तुति दिने मान्छे तपाईँ पक्कै पनि अगाडि त बढ्नु नै हुन्छ. शुभकामना. थ्याङ्क यू सर. मनोज सर, रिमाले सुरुमा एउटा शब्द प्रयोग गरिन् कि यो प्रस्तुतिबाट रुने कि हाँस्ने. हामी हाँस्यौँ, रमाइलो गऱ्यौँ. यो रुने हाँस्ने सँगसँगै यो भित्र भएको संवेदनालाई लिएर राज्यप्रति आक्रोशित हुने प्रस्तुति हो यो. थ्याङ्क यू सर. म तपाईँले यो स्टोरीलाई जसरी इन्डिङ गर्नुभयो देखाउन त तपाईँले दुबईको जेल देखाउनुभयो. म ठ्याक्कै मलेसियाको यस्तै जेलमा पुगेको छु. त्यहाँ जनउद्धार केन्द्र भन्ने एउटा संस्था छ, त्यसले विभिन्न कारणले जेलमा बसेका मजदुरहरूलाई उद्धार गर्ने, पैसा नभएकालाई पैसा खोजेर नेपाल पठाइदिने, बिरामीले उपचार गर्ने त्यो अभियानमा हामी छौँ क्या. लगभग तपाईँ जुन अवस्थामा पुग्नु भएको थियो नि यो एक्टमा, त्यस्ता थुप्रै नेपाली विदेशका जेलहरूमा छन्. आजै म त एउटा न्युज देख्दै थिएँ, कुन देशमा हो समुद्रमा एउटा मान्छे डुब्न लाग्यो अरे, त्यसलाई बचाउन खोज्दा कुनै कानुन घुमेर आएर तिनीहरू दुईजना जेलमा हालिदियो अरे नेपाली. भनेको कमेडी च्याम्पियनको यो मञ्च, यो प्रस्तुतिले ती विदेशका विभिन्न जेलमा मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा कमजोर भएका मान्छेहरूलाई उद्धार गर्नका लागि सचेत गराउने प्रस्तुति पनि हो यो. थ्याङ्क यू सर. जहाँसम्म एक्टको कुरो छ, तपाईँ त सदाबहार हो गोर्खाली कमेडियन, मैले त हरेक पटक भन्ने गरेको छु गोर्खा पनि अब कमेडी च्याम्पियन सिजन 2 को दावेदार हो. तपाईँलाई अग्रिम शुभकामना छ. थ्याङ्क यू. साह्रै राम्रो प्रस्तुति देखायो तिमीले. तिमीले जस्तो यो क्यारेक्टरमा दुईवटा पङ्गत दुईवटा यसरी गऱ्यौ नि, त्यसमा दुईवटा आवाज निकाल्दा भए राम्रो हुन्थ्यो के. जस्तो सबै तिम्रै आवाज जस्तो सुनियो, तिमीले अलिक चेन्ज गर्न खोज, तर त्यति जस्तै भन न, दाई तपाईँ मलाई कहाँबाट राजनीति भयो के अरे के भने, मैले कहाँ भने इटाली दिएर इटाली भन्नुभयो नि, अरे के अरे अलिकति के त्यो आवाजमा कहीँ अलिकति बुढोको जस्तो, कहीँ अलिक दुखीको जस्तो, त्यो साउन्डहरू चाहिँ चेन्ज गर, जस्तो क्यारेक्टर चेन्ज गर्छौ नि त्यसमा आफ्नो साउन्ड पनि चेन्ज गर्नु के. आगामी दिनको लागि यो मैले तिमीलाई एउटा सानो उपदेश दिएँ. बाँकी त तिम्रो प्रस्तुति त एकदम चार्ली च्याप्लिनको जस्तो गरेर राम्रो एन्डिङ गऱ्यौ, क्लाइमेक्समा लग्यौ. ऊ हाम्रो उहाँ त झन्डै रोइसकेको थियो प्रतियोगि त त्यति सेन्टिमेन्ट भएर. तर इट्स अ वन्डरफुल प्रेजेन्टेसन, एकदम राम्रो थियो. बधाई छ. थ्याङ्क यू सर. हुन त यो कमेडीको मञ्च हो, तर प्रसङ्ग उठेको बेलामा मलाई एउटा कुरा पर्सनल एक्सपिरियन्स हो मेरो सेयर गर्न मन लागिहाल्यो होइन. कार्यक्रमको सिलसिलामा हामी मलेसिया पुगेको थियौँ कि,
अनि हामी चाहिँ गाडीमा अब सबै आर्टिस्टहरू प्रोग्रामको स्थलतर्फ अगाडि बढ्दै थियौँ अनि बाटोमा चाहिँ हामीले धेरै नेपाली दाजुभाइहरू चाहिँ हात उठाएर यस्तो निल डाउन गरेर लाइन बसिरहेको देख्यौँ कि अनि त्यहाँको अर्गनाइजरलाई सोद्धा चाहिँ उहाँहरू चाहिँ उहाँहरूको पासपोर्ट चाहिँ त्यहाँको कम्पनीले राखिदिएको अनि उहाँहरू आफू भाग्न खोज्नु भएको भएर चाहिँ त्यहाँको पुलिसले समातेको त्यस्तो खाले के केसहरू रहेछ अनि त्यो प्रोग्राम अवधिभरि मलाई कस्तो फिल भयो भने हामी त कलाकार बनेर जान्छौँ एउटा निश्चित हाम्रो पारिश्रमिक लिन्छौँ त्यहाँ जाँदाखेरि चाहिँ प्रोभाब्ली उहाँहरू सबैजना जति पनि दर्शक आउनु भएको थियो सबैजनाको केही न केही दुःख होला तर यहाँ हामीसम्म आएर हाँसिराख्नु भएको छ केही क्षणलाई भनेर त्यो पल चाहिँ मलाई अहिले पनि कस्तो ठ्याक्क उहाँले त्यो पर्फर्मेन्स दिँदा मलाई याद आयो कि अनि बिङ पार्ट अफ कमेडी च्याम्पियन मैले फिल गरेको कुरा हामी प्रोफेसनल आर्टिस्ट हौँ काम गर्नलाई कामको कमी त छैन होइन तर कमेडी च्याम्पियनसँग गाँसिँदा चाहिँ आई पर्सनली फिल लाइक हुन्छ नि समहाउ हरेकको आफ्नो दुःखको गाथा छ तर सम्भाव हामी सबैसँग त्यो जुन पलभरकै लागि पनि हाँसो बाँड्छौँ त्यसले चाहिँ हामीलाई पुण्य कमाउन मद्दत गरेको छ जस्तो फिल हुन्छ सो आई फिल ब्लेस्ड टु स्ट्यान्ड अन दिस स्टेज थ्याङ्क यू सन्तोषजी हामी आशा गर्छौँ तपाईँले जुन आजको प्रसङ्ग उठाउनु भयो त्यसले दर्शकको मन र मस्तिष्कलाई त्यसरी नै हिट गरोस् र इन रिटर्न उहाँहरूले तपाईँलाई धेरैभन्दा धेरै भोट दिनुहोस् त्यसको लागि द टाइम इज योर सन्तोषजी प्लिज नमस्कार मेरो नाम सन्तोष थापा गोर्खाबाट मलाई हजुरहरूको मायाले अत्याधिक मायाले टप फाइभसम्म लिएर आइसकेको छ योभन्दा अगाडि पुर्याउनलाई अझै मलाई तपाईँहरूको माया साथको आवश्यकता पर्दछ तसर्थ तपाईँहरूले साथ गर्नुहुन्छ भन्ने आशा राख्दछु थ्याङ्क यू सन्तोष यु मेक इट ब्याक टु आई कन्डिसन उत्कृष्ट पाँचमा परेका केही कमेडियनहरूको प्रस्तुति त आज हामीले हेरि नै सक्यौँ बाँकी प्रस्तुतिहरू हामी फेरि भोलि पनि हेर्नेछौँ आजको प्रस्तुतिहरू कस्ता रहे हामीले जजहरूबाट सोध्न चाहन्छौँ प्रदीप सर कमेडी च्याम्पियनको मञ्चमा चाहिँ आजबाट हास्य व्यङ्ग्यका पाँच धुरन्धर युवाहरू छानिनु भएको छ सबैजना उहाँहरू चाहिँ अब चाहिँ जनतालाई हँसाउन सक्ने भनेर उहाँहरू चाहिँ प्रुफ भइसक्नु भएको छ अब मुख्य कुरा म चाहिँ के भन्छु भने अब स्टेजमा चढेर उहाँहरू हँसाउने सामर्थ्य राख्नुहुन्छ तर म पर्सनल्ली उहाँहरूलाई स्टेज मात्र होइन स्टेज बाहिर पनि मान्छे हँसाउने काम गर्नुहोस् भनेर शुभकामना दिन चाहन्छु Well, with this, it's time to wrap up today's episode. जानुभन्दा अगाडि हामी यहाँहरूलाई पुनः आग्रह गर्न चाहन्छौँ कि उत्कृष्ट पाँचमा पर्न सफल भएका यी प्रतिभाशाली कमेडियनलाई च्याम्पियन बनाउनका लागि यहाँले आफ्नो फेभरेट कमेडियनलाई भोट गर्न नभुल्नुहोला बाँकी टप फाइभमा परेका प्रतिस्पर्धीको पर्फर्मेन्सको साथमा हामी भोलि उपस्थित हुने नै छौँ हामीले हुन्छ नि कति समय चाहिँ अरूको अवगुण केलाएर खेर फाल्छौँ नि वाइ नट अब चाहिँ हामी एउटा काम गरौँ होइन आफ्नो कमजोरी अनि अरूको गुणको बारेमा चर्चा गरौँ विथ दिस लेट्स र्याप अप टुडेज एपिसोड टिल वी मिट अगेन यु गाइज टेक गुड केयर एन्ड कीप लाफिङ TVS Apache Series presents Comedy Champion Powered by Dish Home Prabhu Bank Insured by IME Life Insurance Brought to you by TVS Apache Series Racing DNA Unleashed Powered by Dish Home Khushi Ko Connection Prabhu Bank Reason for your success Insured by IME Life Insurance Insuring future Skincare partner Joy Papaya Sun, Beautiful by Nature. Infrastructure Partner, Ambe Cement, Yo Desh Ko Shir Uccha Rakhtai. Supported by Connect IPS, Afno Bank Khata Bata Garne Bhuktani Karobar Lai Sahaj Banao Dai. Shikhar Insurance, Dukha Parda Ko Saathi. Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel Ko Bhar. Mahalakshmi Paint, Aba Rangi Nature Nepal. Thara Shuddha Tori Ko Tel. Mutu chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fibernet. Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet abo mobile ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services. Rely on Expert.
Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.